नमस्ते नमस्कार साथीहरु स्वागत छ हजुरलाई पुनः पनि हेल्थ सेवा तयारी युट्युब च्यानलमा पुनः पनि एउटा नयाँ भिडियोका साथ उपस्थित भएको छु। आज हामीले यस भिडियोमा कार्डियोभास्कुलर सिस्टम रिलेटेड मल्टिपल चोइस क्वेशन्सहरु हेर्नेछौँ। सो अब ढिलो नगरिकन हामी आफ्नो भिडियोतर्फ क्वेशनतर्फ लाग्छौँ। कार्डियोभास्कुलर सिस्टम हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ। क्वेशन नम्बर 1 मा रहेको छ पेशेन्ट विथ rheumatic fever, acute arthritis or acute carditis should be managed. Option A, benzathine, penicillin and physiotherapy simultaneously. Option B, rest in bed and benzathine or oral therapy. Option C, only high dose aspirin. Option D, only prednisolone. यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन बी, रेस्ट इन बेड एन्ड बेन्जाथिन अर ओरल थेरापी। त्यसैगरी क्वेशन नम्बर 2 रहेको छ इट लिक्स द जोइन्ट एन्ड बाइट्स द हार्ट, व्हिच डिजिज इट क्यान बी। अप्सन ए, ओस्टियोआर्थराइटिस। अप्सन बी, ओस्टियोपोरोसिस। अप्सन सी, rheumatic fever. अप्सन डी, ग्लोमेरुलोनेफ्राइटिस। यसको करेक्ट एन्सर हाम्रो रहेको छ अप्सन सी, rheumatic fever। त्यसैगरी क्वेशन नम्बर 3 हेरौँ। If there is a patient with right-sided heart failure, which symptom is likely to occur? Option A, pulmonary edema. Option B, cough and dyspnea. Option C, peripheral edema. Option D, orthopnea. हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, पेरिफेरल इडेमा। हजुर राइट साइडेड हार्ट फेलियरको यो सिम्पटम्सहरु हेर्न सक्नुहुन्छ। फटिग बनाम पेरिफेरल भेनस प्रेसर इन्क्रिज्ड हुन्छ, असाइटिस, इन्लार्ज लिभर एन्ड स्प्लिन, डिस्टेन्डेड जुगुलर भेन, एनोरेक्सिया एन्ड कम्प्लेन्ट्स अफ GI डिस्ट्रेस, वेट गेन, डिपेन्डेन्ट इडेमा अर पेरिफेरल इडेमा भन्न सक्छौँ एन्ड इट मे बी सेकेन्डरी टु क्रोनिक पल्मोनरी प्रब्लम्स। त्यसैगरी अब क्वेशन नम्बर 4 रहेको छ साइन अफ लेफ्ट साइडेड congestive cardiac failure CCF is swelling of feet. Option A मा swelling of feet. Option B, ascites. Option C, hepatomegaly. Option D, pulmonary edema. हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, पल्मोनरी इडेमा। यसमा दिएका बाँकी सबै अप्सन जसरी स्वेलिङ अफ फिट, एसाइटिस, हेपेटोमेगाली यो सबै हजुरको राइट साइडेड CCF को फिचर रहेका छन्, तर लेफ्ट साइडेड को CCF को फिचर भनेको यहाँ पल्मोनरी इडेमा रहेको छ। हजुरले यो पनि एकछिन पज गरेर हेर्न सक्नुहुन्छ लेफ्ट साइडेड हार्ट फेलियरका साइन्सहरु। त्यसैगरी क्वेशन नम्बर 5 हेरौँ। फेरि पनि हाम्रो पल्मोनरी इडेमा इज एसोसिएटेड विथ भनेर सोधिएको छ। अप्सन ए, राइट साइडेड हार्ट फेलियर। अप्सन बी, लेफ्ट साइडेड हार्ट फेलियर। अप्सन सी, मायोकार्डियल इन्फेक्सन। अप्सन डी, भेन्ट्रिकुलर फाइब्रिलेसन। हाम्रो यसको करेक्ट एन्सर रहेको छ 5 नम्बरको भनेको पल्मोनरी इडेमा भनेको हजुरको लेफ्ट साइडेड हार्ट फेलियरसँग रिलेटेड रहेको छ, एसोसिएटेड रहेको छ। त्यसैगरी क्वेशन नम्बर 6 echocardiogram is the examination of heart using option A, radiation waves. Option B, electric waves. Option C, heat waves. Option D, sound waves. यसमा हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन बी, इलेक्ट्रिक वेव्स। हजुरले यहाँ ECG को बारेमा केही नोट्सहरु दिएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। ECG भनेको हाम्रो नर्मली स्ट्यान्डर्ड ECG भनेको 12 लिडको हुन्छ, 6 युनिपोलर चेस्ट लिड्स हुन्छन् भने 3 बाइपोलर लिम्ब लिड्स हुन्छन्। त्यसैगरी अब वेव्स इन ECG भनेको PQRST हुन्छ। P वेभले आर्टियल कन्ट्र्याक्सन डिनोट गर्छ भने QRS ले भेन्ट्रिकुलर कन्ट्र्याक्सन सँगै हजुरको आर्टियल रिल्याक्सेसनलाई डिनोट गर्छ र T वेभले हजुरको भेन्ट्रिकुलर रिल्याक्सेसनलाई डिनोट गर्छ। त्यसैगरी क्वेशन नम्बर 7 हेरौँ। What is not the risk factor for developing coronary artery disease, जसलाई सर्ट फर्ममा CAD पनि भनिन्छ। सो अप्सन ए, obesity. Option B, drinking alcohol. Option C, exercise. Option D, stress.
हजुर, यसको हाम्रो करेक्ट एन्सर रहेको छ एक्सर्साइज। अफकोर्स एक्सर्साइज चाहिँ रिस्क फ्याक्टर होइन कोरोनरी आर्टरी डिजिजको लागि। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ vulnerable to develop hypertension likely to option A person who smokes cigarettes, option B person who plays football, option C person who is sedentary worker, option D person who is having gastritis। र यसको हाम्रो बेस्ट एन्सर रहेको छ अप्सन ए पर्सन हु स्मोक सिगारेट इज लाइकली टु डेभलप हाइपरटेन्सन। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ व्हिच फाइन्डिङ सपोर्ट्स द पोसिबिलिटी अफ राइट साइडेड हार्ट फेल्युर। अप्सन ए जुगुलर भेन डिस्टेन्सन, अप्सन बी ब्राडिकार्डिया, अप्सन सी ड्राई कफ, अप्सन डी फ्लस्ड फेस। हाम्रो यसको राइट एन्सर रहेको छ जुगुलर भेन डिस्टेन्सन। हजुरले अघि पनि माथि नोटमा हेर्नुभयो होला जुगुलर भेन डिस्टेन्डेड भनेर लेखिएको थियो। सो जुगुलर भेन डिस्टेन्सन देखिन्छ राइट साइडेड हार्ट फेल्युरमा। त्यसै गरी क्वेसन नम्बर 10 रहेको छ मोस्ट कमन साइट फर मायोकार्डियल इन्फर्क्सन इज। अप्सन ए राइट भेन्ट्रिकल, अप्सन बी लेफ्ट अट्रियम, अप्सन सी राइट अट्रियम, अप्सन डी लेफ्ट भेन्ट्रिकल। हजुरको यसको करेक्ट एन्सर रहेको छ अप्सन डी लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकल भनेको मायोकार्डियल इन्फेक्सनको लागि सबभन्दा कमनेस्ट साइट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11 रहेको छ स्ट्रङ्गेस्ट मस्कुलर वाल इज पोसेस्ड बाई व्हिच अफ द फलोइङ। अप्सन ए लेफ्ट अट्रियम, अप्सन बी राइट अट्रियम, अप्सन सी लेफ्ट भेन्ट्रिकल, अप्सन डी राइट भेन्ट्रिकल। हजुरको यसको करेक्ट एन्सर रहेको छ अप्सन सी लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकलमा स्ट्रङ्गेस्ट मस्कुलर वाल रहेको हुन्छ किनभने लेफ्ट भेन्ट्रिकलले हाम्रो होल बडीमा ब्लड पम्प गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 12 रहेको छ रिस्क फ्याक्टर्स अफ मायोकार्डियल इन्फर्क्सन इज। अप्सन ए स्मोकिङ, अप्सन बी ओबेसिटी, अप्सन सी हाई ब्लड प्रेसर, अप्सन डी अल अफ द एबभ। र हाम्रो यसको एन्सर रहेको छ अप्सन डी अल अफ द एबभ। स्मोकिङ, ओबेसिटी, हाई ब्लड प्रेसर यो सबै हजुरको मायोकार्डियल इन्फेक्सनको लागि चाहिँ रिस्क फ्याक्टर्सहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ साइन अफ लेफ्ट साइडेड congestive cardiac failure CCF. Sign of left sided CCF is option A ascites, option B pulmonary edema, option C hepatomegaly, option D swelling of feet। हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन बी साइन अफ लेफ्ट साइडेड CCF इज पल्मोनरी इडेमा। अरू बाँकी 3टा यी अप्सन जुन दिएका छन् एसाइटिस, हेपाटोमेगाली, स्वेलिङ अफ फिट यो भनेको राइट साइडेड CCF का साइनहरू हुन्। त्यसै गरी क्वेसन नम्बर 14 हेरौँ। 14 मा दिएको छ मोस्ट कमन कज अफ हाइपरटेन्सन इज। अप्सन ए एड्रिनल हाइपरप्लेजिया, अप्सन बी हार्ट डिजिज, अप्सन सी इसेन्शियल कजेज, अप्सन डी ओबेसिटी। हजुरको यसको करेक्ट एन्सर रहेको छ इसेन्शियल कजेज अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ व्हिच इज द मोस्ट कमन एर्लिएस्ट मेनिफेस्टेसन अफ रुमेटिक फिभर। अप्सन ए कार्डाइटिस, अप्सन बी पोलिआर्थराइटिस, अप्सन सी कोरिया, अप्सन डी सबक्युटेनियस नोड्युल्स। र हाम्रो यसको एन्सर रहेको छ 15 को अप्सन बी पोलिआर्थराइटिस। त्यसै गरी क्वेसन नम्बर 16 which of the following part is not affected by acute rheumatic fever? Option A heart, option B peritoneum, option C joints, option D subcutaneous nodules। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी पेरिटोनियम। पेरिटोनियममा चाहिँ इफेक्ट हुँदैन रुमेटिक फिभरले, तर हार्टमा, जोइन्ट्समा, सबक्युटेनियस नोड्युल्समा चाहिँ इफेक्ट हुने गर्दछन्। त्यसै गरी क्वेसन नम्बर 17 रहेको छ
Which side effect is associated with the use of nitroglycerin tablet? Option A, headache. Option B, backache. Option C, diarrhea. Option D, severe chest pain. हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, हेडेक। त्यसै गरी क्वेसन नम्बर 18 मा पुगेको छौँ हामी। ड्रग अफ चोइस इन रिलिभिङ पेन अफ एमआई भनेको मायोकार्डियल इन्फर्क्सन इज अप्सन ए, पेन्टाजोसिन। अप्सन बी, मर्फिन। अप्सन सी, इनोक्जापेरिन। अप्सन डी, स्ट्रेप्टोकाइनेज। हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, मर्फिन। मर्फिन इज द ड्रग अफ चोइस इन रिलिभिङ पेन अफ एमआई। त्यसै गरी क्वेसन नम्बर 19 रहेको छ। क्वेसन नम्बर 19 मा छ all of the following are the major zones criteria for rheumatic fever except option A, arthritis. Option B, chorea. Option C, carditis. Option D, increased PR interval. हजुरको यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, इन्क्रिज्ड पिआर इन्टरभल। बाँकी जुन यो 3वटा दिएको छन् यो चाहिँ हजुरको मेजर क्राइटेरियामा पर्दछन्। त्यसै गरी क्वेसन नम्बर 20, कार्डियोजेनिक सक इज कज्ड बाई अप्सन ए, बर्न्स। अप्सन बी, पल्मोनरी इडेमा। अप्सन सी, हेमोरेज। अप्सन डी, सेप्सिस। हजुरको यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, पल्मोनरी इडेमा। त्यसै गरी क्वेसन नम्बर 21 मा पुगिसकेका छौँ हामी। अब 21 मा रहेको छ द स्पेसिफिक मार्कर अफ एमआई इज भनेको स्पेसिफिक मार्कर अफ मायोकार्डियल इन्फर्क्सन इज एलडिएच, एसजिओटी, सिपिकेएमबी, ट्रोपोनिन टी एन्ड ट्रोपोनिन आई। के रहेको छ त यसको करेक्ट एन्सर? हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, ट्रोपोनिन टी एन्ड ट्रोपोनिन आई। So troponin T and troponin I are the specific marker of myocardial infarction. त्यसै गरी क्वेसन नम्बर 22, which is not true about congestive cardiac failure? Increased jugular vein pressure, edema, hepatomegaly, bradycardia. यसको करेक्ट एन्सर रहेको छ ब्राडीकार्डिया। ब्राडीकार्डिया चाहिँ हुँदैन कन्जेस्टिभ कार्डियक फेलियरमा, ट्याकीकार्डिया हुन्छ। सो त्यसै गरी रहेको छ क्वेसन नम्बर 23, कन्डक्सन इज स्लोएस्ट इन अप्सन ए, एभी नोड। अप्सन बी, बन्डल अफ हिज। अप्सन सी, पर्किन्जे फाइबर्स। अप्सन डी, आर्ट्रियल मसल। हजुरको यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, एभी नोड। कन्डक्टिङ सिस्टम अफ हार्ट पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। एकछिन पज गरेर पनि हेर्न सक्नुहुन्छ। हजुरको यो एसए नोड, एभी नोड, बन्डल अफ हिज, बन्डल ब्रान्चेस, पुर्किन्जे फाइबर सबै दिएको छ यो स्ट्रक्चर सहित। यो चाहिँ हजुरले एकछिन यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। र हाम्रो आजको भिडियोमा यति नै थियो। पुनः पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। केही जिज्ञासा भए, केही प्रतिक्रिया भए कमेन्ट राख्नुहोला र यो भिडियो आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।